तर अब अहिलेको विद्यमान अवस्थादेखि अलि बेग्लै प्रकारले भन्नुपर्दा इसाईहरूको निम्ति क्रिसमसको दिनमा राष्ट्रिय बिदा घोषणा गरिनुपर्छ। राज्यले इसाई समुदायलाई अल्पसङ्ख्यक अवस्थामा रहेको इसाई समुदायलाई त्यो दिनको एउटा राष्ट्रिय बिदाको रूपमा दिनुपर्छ भन्ने विषयमा हाम्रो आवाज बुलन्द हामीले गर्दै आएका छौँ। यो नौलो विषयवस्तु होइन। देशमा धेरै पटक यो विषयमा हामीले सम्बन्धित क्षेत्रमा व्यक्तिहरूले भेटेर हामीले ज्ञापन पत्र दियौँ र हामीलाई दुःख लाग्छ। दुःख अलिअलि हुन हामीलाई धेरै दुःख लागेको छ कि हामीले दिएको ज्ञापन पत्रहरू धेरै पटक सरकारले रड्डीको टोकरीमा फालिदिएको छ र यो विषयमा अब हामीले हाम्रो अधिकार दिनुहोस्, हक दिनुहोस्, राष्ट्रिय पर्व बिदाको रूपमा के अरे क्रिसमसलाई बिदाको घोषणा गर्नुहोस् भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ। तर कुनै पनि देशको सरकारले धर्मलाई एउटा आस्थालाई एउटा विशेष स्थान दिएर अनि राष्ट्रिय यो बिदाको दिन दिनुपर्ने र रेकग्नाइज गर्नुपर्ने भन्ने कुरा त अब यो हामीले सरकारलाई हामीलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, हामीलाई दिनुहोस्, हामीलाई यस्तो गरिदिनुहोस् भन्ने कुरा भन्दाखेरि पनि सरकार स्वयं नै यो विषयमा चेतनशील भएर धर्म राष्ट्रको कुनै आफ्नो धर्म हुँदैन। राष्ट्रको धर्म भनेको चाहिँ देशभित्र रहेका अल्पसङ्ख्यक बहुसङ्ख्यक रूपमा रहेका सबै धार्मिक समुदायको संरक्षण गर्नु चाहिँ राष्ट्रको धर्म हो। त्यो आधारमा चाहिँ जसरी उहाँले मुस्लिम समुदायको निम्ति जुन सुविधा दिनुभएको छ, उहाँले हज जानको निम्ति खर्च दिनुहुन्छ अनि बिदाको कुराहरू गर्नुहुन्छ। अनि म बुझ्दिनँ, अहिलेको सरकार मात्र होइन, सङ्घीयताको अवस्थामा हामी आउनुभन्दा अगाडि पनि 46 सालभन्दा अगाडिको कुरा नगरौँ, त्योभन्दा अगाडिको कुरा त अगाडि कुरो भइहाल्यो, पञ्चायतको समयको कुराकानी नगरौँ यहाँ। त्यसपछि प्रजातन्त्रको उदय भएपछि पनि अब हामीले अवश्य पनि केही हक र अधिकार हामी पाउँछौँ होला भन्ने आशा राख्नु त स्वाभाविक हो। तर त्यसपछिका प्रजातान्त्रिक लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि यो सरकारले महसुस गरिएको हामीले अनुभव गरेका छैनौँ। यो देशभित्र, यो नेपालको धरतीभित्र मेची महाकाली, उत्तर दक्षिण हिमाल पहाडी भेग जहाँ पनि इसाईहरूको पनि उपस्थिति छ है यो देशमा, इसाई धर्मावलम्बीहरूको पनि उपस्थिति यो देशमा छ है भन्ने कुरा चाहिँ सरकारको मगजभित्र पसे जस्तो मलाई लाग्दैन। लोकतान्त्रिक देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसके पछाडि धार्मिक स्वतन्त्रता संविधानको धारा 26 मा धार्मिक स्वतन्त्रताको हकको बारेमा उल्लेख भए तापनि तर पछि ऐन बनाइसके पछाडि त्यसलाई अङ्कुश गराउने कोसिस भएको छ। फलस्वरूप अहिले क्रिसमस पनि अलि साँगुरिएको महसुस गरिएको छ। यद्यपि कोभिड-19ले गर्दा अलि साँगुरिएको महसुस भएको, तर यही अवस्थामा लोकतान्त्रिक गणतन्त्र नेपालमा त धार्मिक स्वतन्त्रता अथवा धर्मनिरपेक्ष भइसके पछाडि त माइनोरिटी ग्रुपलाई प्रायोरिटी दिनुपर्ने होइन र भने अरू देशको जस्तो सरकारले। तर यहाँले भन्नुभयो त्यो चेतनशीलता नै छैन। यदि चेतनशील भइदिएको भए त्यो चेतना आओस् कि हामीले हाम्रो ज्ञापन पत्र बुझाइ राख्नुपर्ने होइन क्रिसमस ताका। हामीले त सरकारले त आफै हामीलाई रिकग्नाइज गर्नुपर्ने हो। माइनोरिटी ग्रुपलाई नेपालमा 25-30 लाख नेपालमा क्रिस्चियनहरू छन् भनेर भनिन्छ। यो ग्रुपलाई सरकारले सम्मानपूर्वक बिदा दिनुपर्ने हो नि त। यो संविधान त पाउनुपर्ने अधिकार पनि हो नि त, होइन? त्यो चाहिँ संस्कारमूलक सोचाइ हो। त्यो हुनुपर्थ्यो। सरकारमा सदनमा जुनसुकै सरकार आए पनि यो कुराको सुरुवात हुन्छ नै अब भन्ने कुरो चाहिँ 46 सालपछिको सन्दर्भलाई जोड्नु पर्दा हामीले आशा गरेका हौँ र अहिलेसम्म त्यो खालको संस्कारको विकास भएन। इसाई समुदायलाई सम्मान गर्नुहोस्, हामीलाई इसाईहरूले गरेको असल कामको विषयमा प्रशंसा गर्नुहोस् भनिराखेका छैनौँ। तर यति सोचिदिनु त पऱ्यो कमसेकम यो देशमा अरू धर्मावलम्बीहरू जस्तै इसाई समुदाय पनि विद्यमान छ है। यो देशको नागरिकको रूपमा उहाँहरू रहनु भएको छ है, उहाँहरूको पनि अस्तित्व छ है भन्नेसम्म पनि
सोचे जस्तो मलाई लाग्दैन। त्यो खालको सोचाइको विद्यमान भइदिएको भएदेखि, त्यो खालको सोचाइ सदनमा विकसित भइदिएको भएदेखि चाहिँ क्रिसमसप्रति अहिलेसम्म त्यो खालको भेदभावपूर्ण व्यवहार हुन्थेन मलाई जस्तो लाग्छ। अब हामी गणतन्त्रको युगमा छौँ अहिले, अनि अहिले पनि हामीले अब यद्यपि यसपालि हामीले कोरोना भाइरसको कारणले गर्दा क्रिसमस भव्य रूपले जसरी चर्चहरूमा हामी मनाउने गर्थ्यौँ त्यो सम्भावना छैन अहिले। तर यो सम्भावनासँग सरकारको सोचको कुनै सम्बन्ध रहेन। तर हामी हिजो पनि आशावादी थियौँ र आज पनि आशावादी छौँ कि सरकारको नजरमा, सरकारको दृष्टिकोणमा, सरकारको पर्सेप्सनमा इसाईहरूको अस्तित्व पनि छ है भन्ने कुरो चाहिँ पुगोस् भन्ने हाम्रो विचार हो। वास्तवमा धर्म मान्न पाउनु, अभ्यास गर्न पाउनु, अवलम्बन गर्न पाउनु, छोड्न पाउनु र इन्कार गर्न पाउनु यो त मौलिक अधिकार पनि हो नि, फन्डामेन्टल राइट पनि हो होइन। तर मिनिमम मौलिक अधिकार समेत नेपालमा भएका क्रिस्चियनहरूले आफ्नो मौलिक अधिकार समेत खोसेको महसुस गरिरहेका छन् नि। हामीलाई थाहा छ यो केही विगत 1-2 वर्षमा नेकपाको सरकार आइसके पछाडि, बहुमतको सरकार आइसके पछाडि, नेपालमा यो कम्युनिस्ट सरकार आइसके पछाडि भनौँ न, विशेष गरी क्रिस्चियनहरूले निकै गाह्रो महसुस गरे नि। प्रार्थना गरेकै कारण एकजना पास्टर पक्राउ पर्नुभयो, अपराधी छ र उनलाई 4 महिना कस्टडीमा राख्यो, अनि पोखराबाट पक्राउ परेपछि उनलाई केही समय त्यहाँ राख्यो। त्यस पछाडि अर्को जिल्ला डोल्पा पहाडी जिल्लामा उनलाई स्थानान्तरण गरियो। दुःखदिने काम भयो नि त। एकजना पास्टरलाई अपराधी छ र प्रार्थना गरेकै कारण उनलाई चाहिँ पक्राउ गरियो, त्यसरी राखियो। वास्तवमा यो लोकतान्त्रिक गणतन्त्र सरकार अहिलेको नेकपाको, विशेष गरी नेकपाको सरकार क्रिस्चियनहरू अथवा जसले पनि जुनसुकै सरकार आए तापनि किन यो क्रिस्चियनहरूलाई जहिले पनि भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्छ? अहिले त्यही भए नेकपाको सरकारले बहुमत प्राप्त गर्नु, नेकपाले बहुमत प्राप्त गर्नु क्रिस्चियन, नेपालमा भएका क्रिस्चियनहरूको ठुलो हात छ भनिन्छ नि त। भोट ब्याङ्कको रूपमा प्रयोग भए तर क्रिसमसमा एक दिन बिदा दियो भन्दाखेरि सुन्दैनन् कुरा नेताहरूले। अहिले पनि मैले केही क्रिस्चियन अगुवाहरूसँग कुरा गर्दै थिएँ आज मात्रै, के भयो यसपालिको क्रिसमसको लागि सरकारले बिदा दिन्छ कि दिँदैन, तपाईँ तर्फबाट केही पहल छ भन्दाखेरि हामीले पहल गरेका छौँ। गृहमन्त्रीले मन्त्री परिषदमा दिनुभएको छ, तर मन्त्री परिषदले मेरो कुरा सुनेन भनेर गृहमन्त्री रामबहादुर थापाले भन्नुभयो अरे। किन यसरी क्रिस्चियन समुदायलाई जहिले पनि राजनीतिक दलका नेताहरूले, राजनीतिक दलले भोट ब्याङ्कको रूपमा त प्रयोग गर्ने? अब हामी यस्तै गइराख्ने हो अहिलेसम्म? अब हामीले आफ्नो बाटो सोचाउनु पर्ने बेला भएन? अब यसको धेरै पक्षहरू छन्। अब गणतन्त्र सङ्घीयताको उदय भएपछि यता हामीले आशा राखेका हौँ देशमा अब इसाईहरूलाई धरपकड गर्ने छैन, धर्म प्रचारकै नाममा, आस्था परिवर्तन गरेकै नाममा धरपकड गर्ने छैन, आस्था परिवर्तन गरेकै नाउँमा परेको उजुरीमाथि सरकारले न्यायिक छलफल, न्यायिक एउटा त्यो दिनेछ भन्ने कुरामा हामी आशावादी थियौँ। तर सङ्घीयता लागू भएपछि पनि धेरै ठाउँमा धरपकडहरू भए। अनि म आफू पनि कतिपय ठाउँमा हाम्रो भाइहरूलाई, दाजुहरूलाई भेट्ने मौका गएँ र यसको विविध पक्षहरू नै भन्नुपर्छ हामीले। त्यसो त इसाई समुदायको तर्फबाट पनि संवेदनशील हुनुपर्ने कुराहरू, राज्यको तर्फबाट पनि संवेदनशील हुनुपर्ने कुराहरू। त्यसो त अब संविधानमै अब हाम्रो विषयमा अब कतिपय कुरा जो हामीले चाहेका थियौँ सायद सबै कुरा मिलेन होला, भएन होला। तर अब यो बिचमा जनताहरूलाई सङ्घीयताको वातावरणभित्र विद्यमान 2/3 सरकारले जनतालाई न्यायिक एउटा वातावरण को सिर्जना गरेर जनतालाई करेक्सन गर्ने, सङ्घीयतालाई जसरी भए पनि संरक्षण गर्दै लैजाने क्रममा सबैले समान अधिकार पाउनेछ भन्ने कुरा हामी आशावादी थियौँ। र 2/3 सरकार यद्यपि अहिले सदनमा राजनीतिक तहस नहस छ अनि अस्थिरता छ, तर पनि अहिलेको हिजोसम्म त यो अवस्था थिएन नि त होइन। तर अहिले पनि मुद्दाहरू छन्, इसाईहरूप्रति मुद्दा उल्टिएको छ अनि एक प्रकारले जितिसकेको मुद्दा पनि न्यायिक दृष्टिकोणले मुद्दा उल्टाउने कामहरू भइराखेको छ र विभेद छ, आस्थागत विभेद नेपालमा छ। त्यो कसैले पनि गर्नु पर्दैन। यो स्पष्ट भएको
यो स्वयं रद्द गर्न सकिन्छ त्यो कुरा हैन महसुस गर्न सकिन्छ। आस्थागत दृष्टिकोणले विभेद छ र विभेद नहोस् भन्ने हाम्रो आवाज हो। तर हाम्रो आवाज बुलन्द हुनुभन्दा अगाडि, हामीले कति कुराहरू भन्नुभन्दा अगाडि, ढकढकाउनुभन्दा अगाडि सरकार स्वयंले नै यो विषयमा विचार गर्नुपर्ने हो। म फेरि अघि कुरो दोहोऱ्याउँदैछु, यो देशमा अरू धर्मावलम्बीहरू सँगसँगै इसाईहरूको पनि उपस्थित छ। हामीले यीहरूको पनि संरक्षण गर्नुपर्छ। यिनीहरूलाई हामीले समान अधिकार, समान हित र अधिकार हामीले दिनुपर्छ भन्ने कुराहरू सरकार सोच्नुपर्ने कुरा हो। हामीले माग्नुपर्ने कुराहरू भनेको चाहिँ, हामी माग्नु त्यो व्यक्तिले माग्छ जो व्यक्ति बाहिरबाट आएको, हामी बाहिरबाट आएको मान्छे त होइन हामीहरू। यही देशको बोनाफाइड जन्मसिद्ध नागरिकहरू हामीहरू। अब यो देशको नागरिकहरूले नै मलाई धार्मिक आस्थाको विषयमा स्वायत्ता यसरी दिनुहोस्, हामी यो देशमा छौँ है भनेर ढकढकाउनु पर्ने, यो त सरकारलाई अलिकति लाज मान्नुपर्ने कुरा हो, लाजमर्दो कुरा हो। हामी पनि नेपालको नागरिक हौँ है, हामी क्रिस्चियनहरू हौँ, हामीलाई क्रिसमसको बिदा दिनुहोस् भनेर हामीले भन्नुपर्ने हो र यो कुराहरू होइन नि। सदनमा सरकारमा रहेका व्यक्तिहरूले त्यो मात्र अझ दुई तिहाईको सरकार भएको अवस्थामा त यो त बुझ्नुपर्ने कुरा हो। अब हामीले थुप्रै दर्जनौँ ज्ञापन पत्रहरू रद्दीको टोकरीमा फाल्नु। अब हामीले भर्खर सुन्यौँ कि यसपालि पनि अब हामीले क्रिसमसको बेलामा भोलि क्रिसमसको 25 तारिक अब बिदा चाहिँ इसाईहरूले मात्र पाउने, अरूले बिदा नपाउने भन्ने त्यो कुराहरू निरन्तर त होला। अब बिचरा गृहमन्त्री पनि अहिले समस्यामै हुनुहुन्छ, देशै समस्यामा छ, सरकारकै समस्यामा छ। हामीले खासै ठुलो आशा गरेको छैनौँ यसमा। तर यतिखेर त प्रधानमन्त्री केपी ओलीले क्रिस्चियन समुदायको फेभर प्राप्त गर्नको निम्ति पनि यो मौकालाई छोड्नुपर्ने हो नि त्यो उहाँले अहिले अप्ठ्यारो परिस्थिति बुझ्नुपर्ने हो। पार्टी पनि टुक्रिसकेको अवस्था छ। अब त्यो उहाँले कुनै बेलामा गर्नु होला नगर्नु होला, त्यो चाहिँ उहाँको विवेकमाथि भर पर्ने कुरा हो होइन। अनि तर अवश्य पनि यो कुराहरू विचार गर्नुपर्ने हो। रेभरेन्ड हनुक तामाङ छु, यहाँ चाहिँ मैले यहाँलाई बारम्बार योभन्दा अगाडिको अन्तर्वार्तामा पनि यो प्रश्न गरिराखेको छु। एउटा क्रिस्चियन समुदायको दिग्गज व्यक्तित्व हुनुहुन्छ, लामो समय यहाँले एनसिएफ नेपालको अध्यक्षको रूपमा सेवा गर्नुभयो, अहिले पनि यहाँले नेतृत्व प्रदान गरिराख्नु भएको छ र नेपालको राजनीतिप्रति यहाँको त्यत्तिकै झुकाव र त्यत्तिकै यहाँ चाहिँ चेतनशील हुनुहुन्छ, अथवा आफ्नो एउटा आस्था पनि छ राजनीतिप्रति, एउटा नेपाली नागरिक भएको कारणले पनि। अनि यहाँ निकै अध्ययनशील व्यक्तित्व पनि हुनुहुन्छ, क्रिस्चियन समुदायको एकजना शिक्षित वर्ग हुनुहुन्छ, यहाँ शिक्षित वर्गमा पर्नुहुन्छ। अनि धेरै कुराको यहाँलाई ज्ञान छ, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिप्रति यहाँको चासो पनि छ, त्यत्तिकै रूपमा तपाईँको ज्ञान पनि छ। तर यो सधैँभरि क्रिस्चियनहरूलाई राजनीतिक दलले भोट बैङ्कको रूपमा किन प्रयोग गर्छन्? भोट माग्दाखेरि त तपाईँले ख्याल गर्नुभयो होला नि, भोट माग्दाखेरि हो हामी तपाईँका मुद्दाहरूलाई हामी सदनसम्म पुर्याउँछौँ, हामी तपाईँलाई एड्रेस गर्छौँ, क्रिसमसमा मात्र होइन, क्रिसमसमा हामी 3 दिनदेखि 5 दिनको बिदा कायम गराउँछौँ, इस्टरमा पुनरुत्थानको दिनमा पनि हामी तपाईँहरूको बिदालाई सम्बोधन गर्छौँ भनेर नेताहरूले भनेकै होइनन् र भनिराखेका छन्। तर तिनै नेताहरू जब सदनमा पुग्छन्, जब सत्तामा पुग्छन्, सबै बिर्सिन्छन्। अनि अब प्रार्थना गरेकै कारण जेल जानुपर्ने अवस्था सिर्जना भयो नेपालका पास्टरहरूलाई। किन उनीहरूले भोट बैङ्कको रूपमा मात्रै प्रयोग गरिरहेका छन्? यसको मैले यो कुरा ठिक भन्दैछु? तपाईँको प्रश्न समसामयिक र सान्दर्भिक छ। अब चुनाव पनि आउँदैछ नि त होइन, अब निर्वाचन आउँदैछ, सान्दर्भिक हो। त्यसको निम्ति म केवल अहिलेको सांसदहरू र सत्तामा रहनुभएका व्यक्तिहरूलाई मात्रै दोष दिन्न। यसमा हामीले पनि आफूलाई पनि हेर्नुपर्ने हुन्छ। हाम्रो त्यसो गर्नुमा, त्यसो हुनुमा, त्यसो त मूलत हाम्रो इसाई समुदायभित्र पनि विविध राजनैतिक धरातलसँग आस्था राख्ने थुप्रै व्यक्तिहरू हुनुहुन्छ। कोही काङ्ग्रेस हुनुहुन्छ, कोही एमाले हुनुहुन्छ, कोही राप्रपा हुनुहुन्छ, कोही जनमोर्चा हुनुहुन्छ होइन। आफ्नै अब यो छन् होइन छन्। सो त्यसैले गर्दा अब हामीले निसन्देह रूपमा कसैलाई पनि यसै गर्नुहोस् न भनेर भन्न सक्ने अवस्था होइन। हरेक पार्टीले आफ्नै खेमाका व्यक्तिहरूलाई मोटिभेट गर्ने, इन्सपायर गर्ने, इन्करेज गर्ने त हुन्छ नै। तर यो चाहिँ इन्डिभिजुअल रूपमा भएको कुरा हो। तर अब यदि मैले यो कुराहरू सायद यहाँ भन्न राम्रै हुन्छ होला, मूल रूपमा मैले हाम्रो एनसिएसका भाइहरूसँग यो बिचमा मेरो निकै गम्भीर बहस भएको छ। अब हामी समष्टि रूपमा
एउटा म्याक्रो पर्सपेक्टिभ लिएर इसाई समुदाय अगाडि बढ्नुपर्छ। एक ढिक्का हुनुपर्छ, एक एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। त्यो चाहिँ हामीलाई योसँग हाम्रो क्रिसमसको बिदा जस्तो सानो कुरो परेन। यो समष्टिमा यो समावेशी विचारधारा हो। यो अब इसाई समुदाय एक ढिक्का भएर ओके, त्यो एक ढिक्काभित्र आइडियोलोजिकली पोलिटिकल सेक्टरमा एमाले हुनुहुन्छ होला, हाम्रो साथीहरू हुनुहुन्छ, कोही काङ्ग्रेस हुनुहुन्छ, कोही माओवादी सेक्टरमा आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ, कोही राप्रपाका हुनुहुन्छ, कोही जनमोर्चा हुनुहुन्छ, कोही कता धेरै ठाउँमा हुनुहुन्छ। तर यो विविधताभित्र पनि इसाईहरू जो बाँडिएको छ, यो विविधताभित्रमा यदि हामीले इसाई समुदायको निम्ति हक र हितको निम्ति हामीले आवाज बुलन्द सिंहदरबारमा गर्ने हो भने अब हामीहरू पृथक पृथक रहेर होइन, इसाई समुदायको तर्फबाट एकमुष्ट एउटा आवाज बुलन्द गरेर हामी जानुको विकल्प छैन। र सदनभित्र इसाई समुदायको तर्फबाट दर्जनौँ सांसदहरू नपुगेको दिनसम्म हाम्रो आवाज त्यो भित्र कहिले पनि बुलन्द हुँदैन। अवस्था यस्तै रहन्छ, अवस्था छैन, हुँदै जान्छ। अब यस्तो त दर्जनौँ होइन, सयौँ ज्ञापन पत्रहरू रड्डीको टोकरीमा जान्छ नै। कारण अहिलेसम्म हामीलाई काङ्ग्रेसबाट, एमालेबाट, दुई तिहाको सरकारबाट अनि इभन राप्रपाबाट सब ठाउँबाट आश्वासन चाहिँ मिठो मिठो भएको छ, आश्वस्त पारिएको छ हामीलाई। तर जब अधिकारको कुरा आउँछ, अधिकारको कुरा आउँदाखेरि चाहिँ हामीले भिक्षा माग्नुपर्ने बेला छ यहाँनिर। कारण एउटै हो कि इसाई समुदायको तर्फबाट हामीहरू एउटै ढिक्क भएर नगएको दिनसम्म हाम्रो भोट बाँडिनु भएन पोलिटिकली। इसाई समुदाय जो 20 लाखभन्दा बढी सङ्ख्यामा छ, 20 लाखको 50% नै तपाईँले भोटरहरू काउन्ट गर्नुहोस्। 10 लाख भोट त आयो नि। 10 लाख भोट भनेको नेपालको निम्ति एउटा डिसाइसिभ भोट हो। त्यो खालको चेतनशील विचारधारा हामीभित्र विकास नभएको दिनमा हाम्रो आवाज कहिले पनि सदनमा बुलन्द हुँदैन। यो पक्का कुरा हो। त्यसैले गर्दा हामीलाई अब यो भोट ब्याङ्कको रूपमा प्रयोग भयो भनेर हामी भनिराखेका छौँ र यो कन्टिन्यू जान्छ, निरन्तर जान्छ। त्यसैले गर्दा यसपालि अब सरकार आउँदैछ होइन। अनि त्यसले गर्दा अब यतिखेर चाहिँ मैले एनसिएसका भाइहरूसँग मेरो गहिरो यो विषयमा वार्ता भएको छ। एनसिएसको अध्यक्षज्यू हाम्रो रेभरेन्ड जोसेफ श्रेष्ठज्यूसँग मेरो लामो वार्ता भएको छ। एनसिएसका भाइहरू जुनहरूसँग म विगत 3 वर्षदेखि र कोहीसँग त 35-36 वर्षदेखि समावेशी भाइहरूसँग उहाँहरूसँग मेरो लामो वार्ताहरू भएको छ। हाम्रो इसाई समुदायको तर्फबाट पनि पोलिटिकल सेक्टरमा काम गर्ने केही पार्टीहरू छन्। कोही मसिह पार्टी भनेको छ, कोही कता पार्टी भनेको छ, अनि जनजागरण छ, थुप्रो छ। उहाँहरूले भन्दैछु, उहाँहरू सानो पोको बोकेर बस्नुहुन्छ कि अब समष्टिमा एउटा ठुलो धरातल हेरेर इसाई समुदायको खातिर उभिन चाहनुहुन्छ। यो ठुलो प्रश्न चाहिँ छ अहिले। त्यसले गर्दा अब हाम्रो आह्वान हुन्छ। यद्यपि हाम्रो यो विषयमा धेरै होमवर्क गृह कार्य हुँदै पनि छ एक प्रकारले। हामीको विचारधारा चाहिँ त्यो हो कि सबैलाई अब हामीहरूलाई पोलिटिकल सेक्टरमा हामी धेरैपल्ट युज भयौँ, प्रयोग गरियो हामीलाई, हामी पनि त्यही प्रकारले प्रयोग भयौँ। अबको दिनहरू चाहिँ हाम्रो हक र अधिकारको निम्ति चेतनशील नागरिकको हैसियतले अब हामीले पोलिटिकल सेक्टरमा हामीले केही न केही गर्नुपर्छ। यद्यपि मेरो तर्फबाट भन्नुपर्दा म पोलिटिक्स गर्ने मान्छे होइन, तर हामीसँग यो अघि मैले व्यक्त गरेको कुराहरू गर्नको लागि हाम्रो भाइहरूलाई, दाजुहरूलाई, दिदीहरूलाई जो पोलिटिकल सेक्टरमा इन्ट्रेस्ट राख्नुहुन्छ, चासो राख्नुहुन्छ, उहाँहरूलाई हामीले यतिखेर चाहिँ उहाँहरूको दियोमा हामीले तेल खन्याइदिनु पर्यो। हामीले चेतनशील नागरिकको हैसियतले उहाँहरूलाई साथ दिनु पर्यो। त्यो समझ हामी पुगेका छौँ। अब त्यसो भए अहिलेको यो प्रतिनिधि सभालाई मध्यनजर गर्दै यहाँले अघि भन्नुभयो कि एनसिएसका केही व्यक्तित्वहरूसँग, हाई लेभलका व्यक्तिहरूसँग भनेको त्यो डिसिजन लेभलका व्यक्तिहरूसँग यहाँको एउटा सम्वाद भएको छ, यो विषयमा गहन छलफल र एउटा भएको छ भनेर भन्नुभयो, यहाँले चासो व्यक्त गर्नुभयो। यसरी जनजागरण पार्टी नेपाल जसरी अहिले क्रिस्चियन वित्तमा देखिराखेको छ, अनि एपी मसिह पार्टी
आफ्नो सङ्गठन पनि देशका विभिन्न जिल्लामा विस्तार गर्दैछ। दुवै पार्टीहरू अगाडि बढिरहेको अवस्थामा अब उहाँहरूलाई सँगै राखेर तपाईँ जस्ता क्रिस्चियन समुदायका आदरणीय व्यक्तिहरू तपाईँहरूको आवाज तपाईँको कुराहरू उहाँले सुन्नुहुन्छ, मान्नुहुन्छ र ल अब एक डिक्का भएर अगाडि जानुपर्छ। अब क्रिस्चियन समुदायको मात्रै उनीहरूको मतलाई मात्रै हामी चुनावमा प्रयोग गर्न सक्यौँ भने सही रूपमा हाम्रो व्यक्तिहरू सदनमा जान सक्छन्, हाम्रा आवाजहरू बुलन्द हुन सक्छन् भन्ने हिसाबले तपाईँको तर्फबाट उहाँहरूसँग त्यो खालको छलफल सहकारी के अरे छलफलको निम्ति ल तपाईँहरू एक ढिक्का भएर आउनुहोस्, अगाडि बढ्नुहोस् भनेर त्यो खालको गार्जेनसिप तपाईँहरूबाट हुन्छ भविष्यका दिनमा अब आशा गर्न सकिन्छ? आशा चाहिँ त्यो हो हाम्रो आशा। हाम्रो अहिलेको अग्रसरता पनि त्यो हो। मेरो वार्ता यो विषयमा डाक्टर बिपी खनाल भाइसँग भएको छ। निकै नजिक प्रकारले कुराकानी गरिरहेका छौँ र मसिया पार्टीको भाइ भरत गिरीसँग यो विषयमा खासै लामो कुराकानी भएको छैन, तर केही कुराकानी भएको छ। तर उहाँहरू दुईजना बाहेक पनि केही अरू पनि पार्टीहरू हुनुहुन्छ क्रिस्चियनहरूले हाँक्दै आउनुभएको। हामीहरू उहाँहरूलाई पनि भेटघाट चाहिँ गर्छौँ, तर अहिलेसम्मको विकसित परिस्थितिलाई विचार गर्दाखेरि चाहिँ अलि लामो क्षितिजलाई हेऱ्यो भनेदेखि चाहिँ मैले उहाँहरूलाई आग्रह चाहिँ के गर्छु, तपाईँहरू जनजागरण पार्टी मात्रै नहुनुहोस्, जनजागरण पार्टी मात्रै मसिया पार्टीको मात्रै होइन, तपाईँहरू सबै इसाई समुदायको पार्टी बन्नुहोस्, पुरै देशको पार्टी बन्नुहोस्। तपाईँ कुनै एउटा निश्चित धर्मलाई बोकेर धर्ममा राजनीति गर्नु नगर्नुहोस् हो। अब तपाईँहरू उठ्नुहोस्, तपाईँहरू सम्पूर्ण पहिला चाहिँ नेपाली समुदायको निम्ति पोलिटिक्स गर्नुहोस्। तपाईँ एउटा सानो समूह इसाई समुदायको मात्रै पोलिटिक्स नगर्नुहोस्, नम्बर 1 कुरो। नम्बर 2 कुरो, यदि तपाईँले त्यो गर्नुहुन्छ भने तपाईँले एउटा कुरो बुझ्नुहोस्, कुरो 2-3 कुरो तपाईँले विचार गर्नु पऱ्यो। जनजागरण पार्टीभित्रका भाइहरूले हामी यो भन्दैछौँ, यो तपाईँको मिडिया मार्फत पनि म भन्न चाहन्छु कि उहाँहरूले बुझ्नु पऱ्यो क्रिस्चियन कम्युनिटीभित्र विविध राजनीति आस्थामाथि विश्वास गर्ने मान्छेहरू छन्, राइट? ती भाइहरूलाई उहाँहरूको विवेकभित्र हामीले घुसाउनु पऱ्यो। तपाईँको इन्डिभिजुअल पार्टीको आस्थाभन्दा तपाईँ अलि माथि उठेर क्रिस्चियन समुदायलाई हेर्नुहोस् त। त्यतिखेर तपाईँले उ गर्नु पऱ्यो। तपाईँले कमसेकम 2देखि 3 चुनावसम्म साथ दिनुहोस्, हामीलाई आह्वान गर्नु पऱ्यो। हामीले तपाईँको अमूल्य भोट आउनु पऱ्यो। तपाईँ आस्थागत दृष्टिकोणले नागरिकको दृष्टिकोणले नेपाली हुनुहुन्छ, राजनीतिक आस्थागत दृष्टिकोणले तपाईँ फलाना पार्टीको व्यक्ति हुनुहुन्छ, तर त्योभन्दा बढी कुरो आस्थागत धार्मिक दृष्टिकोणले तपाईँ इसाई हुनुहुन्छ। तपाईँ इसाई समाजको समुन्नत अधिकार तपाईँ चाहनुहुन्छ भने तपाईँ इसाई समुदायको निम्ति उभिनुहोस्, राइट? यो हाम्रो आह्वान चाहिँ त्यही हुन्छ र हाम्रो आह्वान त्यो हाम्रो खनाल भाइले नै हामीले त्यही भनेका छौँ र हाम्रो मसिया पार्टी भाइले हामी भोलि त्यही भन्छौँ होला। कहिले आउँछ हाम्रा तिनै नेताहरूको बुद्धि? मैले अब यसरी भन्नुपर्ने भयो कि मैले पनि बारम्बार उहाँहरूसँग छलफल गरिसकेका छु, अन्तर्वार्ता गरिसकेका छु। कहिले त्यो सद्बुद्धि आउँछ र यो क्रिस्चियन समुदायभित्र जति खालको भनेको चुनाव ताका जसरी गैर क्रिस्चियन नेताहरूले क्रिस्चियनहरूको मतलाई चुनावमा एउटा भोट बैङ्कको रूपमा प्रयोग गरिरहेका छन्, सदनमा पुगिसकेपछि सबै कुराहरू बिर्सिन्छन्, अधिकार तपाईँहरूको मागहरू हामी संवेदन गर्छौँ भन्छन्, तर ठाउँमा पुगिसकेपछि उनीहरू सबै कुरा बिर्सिन्छन्। तर यसलाई मध्यनजर गर्दै अब त पार्टीका हाम्रै जनजागरण पार्टी अथवा क्रिस्चियन भनिएकाहरू जति छ एपी मसिया पार्टी, उहाँहरूको सद्बुद्धि आउनु परेन? अब एकीकृत भएर अगाडि बढ्नु परेन? अब यस्तो छ नि, प्रतिनिधि सभाको चुनाव आउँदैछ, हामी अङ्ग्रेजी भनौँ चाहिँ भिजनरी भनौँ। भिजनरी दर्शन देख्ने व्यक्तिले वर्तमानलाई मात्रै देख्दैन, ऊदेखि धेरै टाढाको क्षितिज देख्छ। अहिलेसम्म देखेको व्यक्तित्व चाहिँ हाम्रो या जनजागरण भन्नुहोस् या मसिया पार्टी भन्नुहोस्, जो चाहिँ सबैको रहर चाहिँ को भने वर्तमानलाई देखिनु भएको छ। वर्तमानमा सभासद हुनु पऱ्यो, सभासद हुनु पऱ्यो, राइट? सभासद हुनु पऱ्यो। जसरी अरू पार्टीहरूका मान्छेहरूले जे गर्नुभएको छ हामीले पनि म पनि त्यहाँ पुग्नु पऱ्यो र हामीले पनि के भन्नु पऱ्यो, त्यो पनि ठिकै हो। तर पोलिटिक्सको इतिहास त्यही एन्ड हुँदैन। पोलिटिक्सको अर्थ हामीले यो जागरण गराउनु पऱ्यो हाम्रो जनताहरूलाई, म पोलिटिकल्ली एक्टिभ छुइनँ तर पोलिटिकल्ली सेन्सिटिभ मान्छे हो। म पोलिटिक्स बुझ्छु। किन बुझ्छु भनेदेखि चाहिँ मैले किनेको अरू कुरा नगर्नुहोस्, मैले पिउन लागेको चिया, यो चियाभित्र अदृश्य रूपमा रहेको घोलिसकेको चिनी, यो बनाएको यो पानी, यो एभ्रिथिङ चाहिँ पोलिटिकली डिसाइडेड हो। यो कुरो चाहिँ तपाईँ कस्तो व्यक्तिले मत दिनुहुन्छ, यो पानी पनि त्यस्तै हुन्छ भोलि,
पानी कति महँगो हुन्छ तपाईँको भोटले डिसाइड पोलिटिकल लिडरमा लिडर भर पर्ने कुरा हो। यो खालको सेन्सिटिभ चाहिँ यो खालको कुराहरू हाम्रो जनताहरूको मगजमा हाल्नु पर्यो। हाम्रो लागि त समस्या छैन। अन्त 7 प्रदेश भएको छ, 7 प्रदेशमा अहिले NCS NCF अरूको पनि होला, हाम्रो प्रादेशिक हामीको संयन्त्र छ, हाम्रो त सजिलो छ। अहिले केवल हामीले मान्छेको विचारभित्र गिदीभित्र यो कुरो इन्फ्युज गराउनु पर्यो कि एभ्रिथिङ जति हामी प्रयोग गर्छौँ दैनिक रूपमा सियोदेखि लिकन यद्यपि भारतबाट आउँछ सबै कुराहरू त्यसको मूल्य एभ्रिथिङ इज डिसाइडेड पोलिटिकली, राजनीति। सो डाइरेक्टली इनडाइरेक्टली हामी सबैजनाहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा पोलिटिकली इन्भल्भ छ। सो तपाईँ जस्तो व्यक्तिलाई सदनमा पुर्याउनुहुन्छ तपाईँको समाज पनि त्यस्तै हुन्छ। त्योभन्दा तपाईँले सदनमा पुर्याएको व्यक्तिभन्दा तपाईँको समाज राम्रो हुँदैन। अहिले सदनमा भएको कुरो पनि त्यही कुरा हो, एक्ज्याक्टली त्यही कुरा हो। सो तपाईँले यत्रो अधिकार जो हामी पाउँछौँ, पैसामा भोट बेच्ने, हामी त छि भन्नुपर्छ यस्तो कुराहरूलाई। पदमा भोट बेच्ने, यो सब कुरा अहिलेसम्म भएको अभ्यासै हो। गणतन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, सङ्घीयता भन्नुहोस्, अनि त्यो सबै कुरो चाहिँ नेताको मात्रै हुन्छ कि जो जनताको हुँदैन। अनि बन्दुकको गोलीको भरमा चाहिँ अनि भएर त्रासको बिचमा चाहिँ त्यस्तो उ गर्ने भोट माग्ने त्यस्तो भन्दा सिद्धिएन। अनि यो परिदृश्यलाई हेरिरहँदाखेरि विगतमा नेपालमा राजनीतिक दलका नेताहरूले राजनीतिक दलले जसरी नेपाली नागरिकलाई 3 करोड नेपाली नागरिकलाई भोट बैंकको रूपमा प्रयोग मात्रै गरे, आफ्नो व्यक्तिगत स्वार्थको निम्ति प्रयोग गरे, त्यसको छताछुल्लो अहिलेको सदनमा देखियो। अहिले प्रधानमन्त्री केपी ओलीले जुन खालको निर्णय गरे, संसद विघटन गरेर, प्रतिनिधि सभाको संसद विघटन गरेर उनले अर्को चुनावको घोषणा गरिसके। यही अवस्थामा चाहिँ यो सबै राजनीतिक तरलता जुन देखिराखेको छ अहिले, नेपालका आम नागरिक, सर्वसाधारण नागरिकहरू पनि नेपालको राजनीतिप्रति यति विचलन भइसकेका छन् कि यति निराश भइसकेका छन्। यही अवस्थामा अब एउटा विकल्पको रूपमा क्रिस्चियन समुदायबाट कुनै राजनीतिक दल एकीकृत भएर अगाडि बढ्न सक्यो भने यो अवसरलाई ग्राब गर्न कुराहरूमा अघिकै कुरामा म अघिकै ठाउँमा आउन चाहे अवश्य भने यो अवसर छ नि त्यतिखेर के अरे प्रतिनिधि सभामा जाने अथवा त्यसको डिसिजन लेभलमा जाने। यसलाई अघिकै ठाउँमा आउन चाहे। अब हामी पोलिटिकली पनि फ्रेगमेन्ट छौँ इसाई समुदायभित्र पनि। अघि फेरि दोहोऱ्याउन चाहे, हामीको बिचमा व्यक्तित्व नभए होइन। बीपी खनाल, डक्टर बीपी खनाल जो एक प्रकारले एजुकेटेड PhD डिग्री होल्डर हुनुहुन्छ, उहाँ जस्तो व्यक्ति, त्यसपछि अरू थुप्रै नाम लिन मैले चाहिनँ, कति गर्न चाहिनँ। 7 प्रदेशमा हाम्रो व्यक्तित्व अनि अब कुरो चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो मान्छेहरूलाई हामीले पोलिटिकली हामीहरू यो आस्थाको दृष्टिकोणले मात्रै सेन्सिटिभ, धर्मको दृष्टिकोणले मात्रै भएन। अब हाम्रो मान्छेलाई हामीले पोलिटिकली पनि सेन्सिटिभ बनाउनु पर्यो। त्यसको लागि विचार गर्नु पर्यो कि तपाईँले लाउनु भएको आङको लुगा फाटेको छ, तपाईँले खानुभएको भोजन यस्तो छ, तपाईँले पिउनु भएको पानी दूषित छ, तपाईँले खानुभएको भोजन दूषित छ। यो सब कुराको जायज कारण चाहिँ यो हो है, मान्छेहरूलाई गिरीमा चाहिँ हाल्नु पऱ्यो क्या। अनि त्यसको लागि चाहिँ अब हामीले 1-2 जनाले हुने कुरो गरेर भन्नु होइन। तर म भन्छु कि इतिहास धेरैले बनाउँदैन, इतिहास एकातले बनाउँछ। अनि इतिहास अल्पमतले बनाउँछ, बहुमतले इतिहास पढ्छ। त्यसले गर्दा हाम्रो बिचमा पनि हामीले अब हाम्रो तर्फबाट सरकारसँग यो देऊ त्यो देऊ भन्ने बेला होइन यो। त्यहाँ त हाम्रो मान्छे त्यहाँ पुग्नु पर्यो। हाम्रो अधिकार यहाँ त के छ भने बोल्नेको चामल पिठो बिग्ने, नबोल्नेको चामल नबिग्ने बेला जस्तो भइसक्यो त यहाँ त। अहिले त हाम्रो आवाज कसले सुन्ने समाज हुँदैन। तर विडम्बना भनौँ इथिकली हामीहरू सोसियली मोरली इसाईहरू समाजमा गए के अरे सडकमा गएर न टायर बाल्न सक्छ, न ढुङ्गा मुढा गर्न सक्छ, न गाडी फोड्न सक्छ भाइ, न हामी जिन्दाबाद मुर्दाबाद गर्न। किनभने धर्मशास्त्र बाइबलले हामीले यो कुराहरू एउटा कुरा भने चाहिँ हामीलाई देशमा रहेर सत्यताको पछि लाग्नु भनेको छ हामीलाई। दोस्रो कुरो देशमा रहेर सरकारको निम्ति प्रार्थना गर भनेको छ हामीलाई। त्यसपछि देशमा रहेर तिमी नमुना बन भनेको छ हामीलाई होइन। त्यस कारण चौथो कुरो देशमा रहेर तिमी ख्रिस्ट येशूको स्वभावको प्रतिनिधित्व गर भनेको छ नि हामीलाई।
यस्तो खालको व्यक्तिहरू अब हामी ढुङ्गामुढा गर्नु सायद सरकारले सायद यसै अब इसाईहरू जिन्दाबाद मुर्दाबाद गर्दै यिनीहरू शान्तिप्रिय व्यक्तित्वहरू हुन्, शान्तिप्रिय समुदायहरू हुन्, यिनीहरूलाई दिए पनि हुन्छ नदिए पनि हुन्छ, रेकग्नाइज गरे पनि हुन्छ नगरे पनि हुन्छ, सायद यो पनि कुरा हुनसक्छ र हामी त्यो प्रकारले अघि गइराखेका छौँ। अब यो विषयमा पोलिटिकली इसाई समुदाय अलिकति संवेदनशील भएर अघि जानुपर्ने बेला छ। सदनमा हाम्रो मान्छे नपुगेको दिनसम्म हाम्रो आवाज कहिले पनि बुलन्द हुँदैन, एड्रेस हुँदैन। हामी यो विषयमा हाम्रो माग त्यहाँ राखेन भनेर हामी दोष काङ्ग्रेसले पनि दोष नदिउँ, 2 तिहाईको सरकारले पनि दोष नदिउँ, हामी कसैले पनि दोष नदिउँ। दोष हाम्रो किनभने हामी तपाईँ जस्ता अग्रज व्यक्तित्वहरूले पहिला नै यहाँले त एनसिआर नेपाल नेतृत्व प्रदान गर्नुभएको यो अहिले मात्र होइन, यो मलाई लाग्छ तेस्रो चरणको तेस्रो कार्यकालको लागि यहाँले नेतृत्व प्रदान गरिराख्नु भएको छ। त्योभन्दा पहिला पनि त तपाईँ त्यो स्थानमा हुनुहुन्थ्यो, त्यो लिगेसी कायम गर्नुभएको थियो, नेपालको क्रिस्चियन समुदायलाई योगदान गर्नुभयो, नजिकबाट बुझ्नुभयो। अनि यहाँले पोलिटिकलीमा एक्टिभ नभए पनि सेन्सिटिभ व्यक्ति भनेर भन्नुभयो। तपाईँहरू जस्ता अग्रज व्यक्तिहरूले किन त्यो खालको अभिभावकत्व निर्वाह गर्न सक्नु भएन? किन पोलिटिक्स गर्नुपर्छ है? त्यो खालको भिजन भएका व्यक्तिहरू आउनुपर्छ जसले अब हामीले पास्टर अगुवाहरू मात्र होइन, अब देश निर्माण गर्नको निम्ति, देशलाई नेतृत्व प्रदान गर्नको निम्ति हाम्रा युवा जेनेरेसन आउनुपर्छ, यङ जेनेरेसन आउनुपर्छ भनेर त्यो खालको शिक्षा प्रदान किन गर्नुभयो? ठिक छ, तपाईँले बडो यसलाई कसरी त्यसको जवाबदेही म पनि हुँ। यसको समसामयिक र अति नै सान्दर्भिक थोरै व्यक्तित्वहरूको मगजभित्र सायद यो हुँदा हुन्। त्यो चाहिँ के हो भनेदेखि मेरो मभन्दा अगाडिका अग्रजहरू, म अहिले इन पर्टिकुलर एनसिएफ कुरा गरिरहेको छु। एनसिएफ नेपाल 2017 सालमा सुरुवात भएको यो छात्र सङ्गठन क्रिस्चियनहरूको प्रतिनिधित्व हुने प्रकारले नेपालकै पहिलो नेपाली क्रिस्चियनहरूले सुरु गरेको यो 4-5 जना इसाईहरूले सुरु गरेको 1960 जनवरी 7 तारिक र 2017 साल। अब यो यसो आउँदै गर्दा यसको सुरुवात चाहिँ कसरी भयो भने चाहिँ आत्माको एकता कायम राख्नका लागि अनि शान्तिको बन्धनमा परिश्रम गर्ने भनेको अर्थ क्रिस्चियनहरू जो अलरेडी क्रिस्चियन भइसकेको छ, मण्डली स्थापना भइसकेको छ, मण्डलीलाई सङ्गतिमा सहकार्य गराउने, सङ्गतिलाई एउटा दिगो गति दिएर एउटाले अर्कोलाई इन्करेज गर्ने, सङ्गतिको हातेमालो गर्ने भनेर सुरुवात भयो। र एनसिएफको गरिमाभित्र कहिले पनि म एक कार्यकाल ट्रेजरर रहेँ, 6 महिना महासचिव भयो, त्यसपछि 2 कार्यकाल 2003 सम्म 2 कार्यकाल अध्यक्ष भएँ। र यो क्रममा पनि मेरो अग्रजहरूले कहिले पनि जुन चाहिँ म एकदम आदर गर्छु, कहिले पनि एनसिएफको दायराभित्र पोलिटिकल सेन्सिटिभिटी कुराहरू ल्याउनु भएन। कारण एनसिएफको जन्म चाहिँ पोलिटिकली पनि हामीले हात हाल्नुपर्छ है, सडकमा गएर जिन्दाबाद मुर्दाबाद गर्नुपर्छ है भनेर एनसिएफ सुरुवात भएको होइन। एनसिएफ चाहिँ नितान्तै सङ्गतिको एउटा प्रायोरिटी एउटा गरिमालाई मध्यनजर राखेर मण्डलीको बिचमा समन्वय गरेर अघि जानका लागि है, एकताको सूत्रमा बाँधिकन देशमा असल भएर जिउनका लागि सुरुवात गरेको सङ्गठन हो। अनि यो कुरा भएको कारण त आउँदै गरे 2003 साल मेरो कार्यकाल दोस्रो कार्यकाल सक्यो। 14 वर्ष पछाडि 3 वर्ष अगाडि, आजभन्दा 3 वर्ष अगाडि तेस्रो कार्यकालको लागि मलाई चर्चको प्रतिनिधिहरूले फेरि लिएर आउनुभयो, निर्विरोध लिएर आउनुभयो। त अब अहिले आएर मैले 14 वर्ष जो म एनसिएफदेखि बाहिर रहेँ त नभनौँ, मेरो मण्डली एनसिएफको उसमै थियो, हामी मेम्बर ग्रुपमा छौँ। र यो अवधिमा मैले के चाहिँ विचार गर्ने मौका पाएँ भनेदेखि चाहिँ अब चाहिँ हामी यसरी बस्नु हुँदैन। एनसिएफले राजनीतिमा हात हाल्दैन, एनसिएफले अधिकार, मानव अधिकार आदि इत्यादि कुरामा सरकारसँग बहस गर्दैन। तर यो बहस नगरिकन हुँदैन भन्न हामीले विचार गऱ्यौँ। र अब यो प्रसङ्गवश भनौँ, म तेस्रो कार्यकाललाई आएँ र यिनै कुराहरूलाई विचार गर्दा यो कुरालाई कार्यान्वयन गर्नका लागि, सँगसँगै मिलेर जानका लागि एनसिएससँग हाम्रो सहकार्य भयो। सहकार्य हुँदाखेरि मैले यी कुराहरू उहाँहरूसँग बाँड्ने मौका पाएँ र ती क्षेत्रमा ओके एनसिएफ अब हाम्रो
एक प्रकारले भनौँ भने चाहिँ यो हाम्रो उद्देश्य पनि विभाजन छैन, हाम्रो स्वर्ग पनि विभाजन छैन, हाम्रो ईश्वर पनि विभाजन हुनुहुन्न होइन, मुक्ति विभाजन छैन। तर हामीले विभाजन गर्ने कुरा के रहेछ त? कोही पूर्व कोही पश्चिम किन फर्किने? सँगै जाउँ भनिकन हामी 3 वर्ष अगाडि सँगै आयौँ र अहिले सँगै जाँदैछौँ र भोलि पनि सँगै रहनेछौँ हामीहरू। र अहिले भर्खरै हामीले एउटा केही महिना अगाडि राष्ट्रिय क्रिस्चियन एलायन्स नेपाल भनिकन हामीले एउटा यो नाम प्रस्ताव गरेका छौँ र त्यो प्रस्तावमा नाममा हाम्रो सबैको सहमति भयो भने चाहिँ यो एउटा यस्तो ठाउँ हुनेछ जुन ठाउँमा बृहत रूपमा प्रेरितीय विश्वासको सारसँग मिल्ने विश्वास गर्ने सबैजना इसाईहरू त्यहाँ उभिन सक्छ। अब यो प्रस्तावित नाम हो, यो प्रस्तावित नाम हो, हामीले सेयर गरेका छौँ। हाम्रो विचार हो त्यो। र कसैलाई पनि हामी उहाँहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको अस्तित्वलाई स्वीकार गरिकन हामी एक भएर अघि जाउँ भनेर यो एउटा साझा थलो हुनसक्छ हाम्रो। यद्यपि एनसिएस एनसिएको ठाउँमा हुन्छ, एनसिएस एनसिएको ठाउँमा हुन्छ र त्यो ठाउँमा जाँदाखेरि चाहिँ हाम्रो कुरा चाहिँ मैले भने एनसिएफको भूमिका चाहिँ हाम्रो इतिहास लामो छ। नेपालकै पहिलो इतिहास बोक्ने हामीले मौका पाएका छौँ। यो क्रमले जो व्यक्ति जहाँ पुग्न चाहन्छ त्यहाँ पुर्याउने, नम्बर 1। जो व्यक्ति जे बन्न चाहनुहुन्छ त्यो व्यक्ति त्यो बन्नमा हाम्रो सहायता पुर्याउने र त्यो क्रममा पोलिटिक्सको कुरा आयो। सो हामीसँग धन छैन, जन छ। एनसिएफसँग मेची महाकाली उत्तर दक्षिण छाप्रोदेखि झुपडीदेखि लिएर महलमा बस्ने हाम्रो थुप्रै जन छ। यस्तो जन छ संवेदनशील, एजुकेटेड, शिक्षित, दक्ष, बोल्न सक्ने सशक्त लेखकहरू, प्रखर वक्ताहरू हामीसँग हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ। हामी सक्षम छौँ यो खालको विचारधारा को एउटा भिजन हालेर अघि जाने एउटा जुन वातावरण बनेको छ। हामी एउटा साझा थलोमा जाउँ। कोही आउला कोही नआउला त्यो आफ्नो ठाउँमा छ, तर एउटा साझा थलो त हुन्छ नि त हाम्रो। त्यही प्रकार हामी अघि गइरहेको छौँ र मलाई एउटा विश्वास छ कि हामी समथिङ के अर्को चुनाव या 2 वर्षपछि होस्, अर्को चुनाव या 6 महिनापछि होस्, त्यो चुनावसँग हामीले अहिले त्यो तिथिसँग मतलब होइन, तर चुनाव पक्का हो नि त। 2 वर्षपछि भयो भने चुनाव हुने नै हो। तर हामी हाम्रो इसाई समुदायलाई सशक्त, सक्रिय बनाउन चाहन्छौँ र संवेदनशील र चेतनशील बनाउन चाहन्छौँ। त्यसको लागि हामी प्राण, आत्मा, शरीरले भ्याएसम्म मन, वचन, कर्मले हामी 7 प्रदेशमा लाग्नेछौँ। यो चाहिँ तपाईँको यो लोकप्रिय मिडिया मार्फत यो मेची महाकाली र नेपालीहरू देश विदेश डायस्पोरा जहाँ खसेर बस्नु भएको छ यो सन्देश पुगोस्। हामीसँग प्रभुले सक्षम व्यक्तित्व दिनुभएको छ। अब पनि हामीले यो मौका गुमायौँ भने इसाईहरू अझै पनि हामी 50 वर्ष पछाडि जान्छौँ। आउँदो जेनेरेसनले झन् दुःख पाउँछ। किनभने अहिले लाइक माइन्डेड मान्छेहरूले काम गर्नेको एउटा धेरै नमुनाहरू छ। यहाँले अघि एनसिएफ स्थापनाको कुरा गर्नुभयो। सन् 1960 को दशकमा एनसिएफ स्थापना भयो। नितान्त चर्च स्थापना गर्ने र अगुवा पनि निर्माण गर्ने। र यहाँले एउटा पद, बाइबलको पद पनि कोट गर्नुभयो कि आत्माको एकता राख्नु, शान्तिको बन्धनमा प्रयत्न गर, परिश्रम गर। यहाँले यो जुन कुरा भनिरहँदाखेरि त्यतिखेर अहिले यो 14 वर्ष पछाडि यहाँले एनसिएफ नेतृत्व गरिराख्नु भएको छ। अहिले यहाँलाई यो अनुभूति भएको त्यतिखेर हामी एउटा नेपाली नागरिक भइसके पछाडि हाम्रो अधिकार सुनिश्चित गर्नका निम्ति हामी एउटा राजनीतिक प्राणी भइसकेपछि हामी यो नेपालका नागरिक त हौँ, क्रिस्चियन भए तापनि कानुन त हामी देशका नागरिक पनि हौँ। नागरिक भइसके पछाडि आफ्ना फन्डामेन्टल राइट पाउनु, सरकारले उपलब्ध गराउनु हाम्रो एउटा दायित्व हो। सरकारले प्रदान गर्नु सरकारको आफ्नो दायित्व हो। यस्तो अवस्थामा चाहिँ त्यतिखेर हामीले पोलिटिकल्ली हाम्रो एजेन्डामा, जस्तो एनसिएफले त्यतिखेर पोलिटिकल पार्टी स्थापना गर्नुपर्छ, अथवा हाम्रो पास्टर अगुवाहरू कुनै पनि चर्चका लाइक माइन्डेड अगुवाहरू कुनै पनि पार्टीमा, एक्जिस्टिङ पार्टीमा जानुपर्छ भन्ने खालको कुरालाई त्यति प्रायोरिटी दिएन अथवा एजेन्डा थिएन। त्यतिखेर हिडन एजेन्डाको रूपमा राखेको भए अहिले केही विकसित रूप भइहाल्थ्यो कि अथवा केही विकास भइसक्थ्यो कि भन्ने खालको केही अनुभूति भएको छ तपाईँलाई? अवश्य यो पोलिटिकली पनि अवर गर्नुपर्ने चर्चहरूमा त्यो त मेन एजेन्डा प्रायोरिटीको आधारमा राख्नु भएन, तर हिडन एजेन्डाको रूपमा एनसिएफले
अब चाहिँ चर्चमा लाइक माइन्डेड कुनै यङ जेनेरेसन अथवा त्यस्ता अगुवाहरू छन् भने ल पोलिटिकली पनि अगाडि बढ्नुपर्छ भनेर यो कुराको सुरुवात उत्प्रेरित गर्नु पर्यो कि परेन? हजुर, यो कुराको सुरुवात मेरो पहिलो कार्यकालमा अलिकति सुरु भयो। त्यसपछि दोस्रो कार्यकाल 2003 भन्दा अगाडि हामीले केही पार्टीसँग हामीले सरसल्लाह पनि गरेका हौँ। गर्दा गर्दै अब अर्को पनि विचार आयो। अर्को विचार चाहिँ के आयो भन्नु चाहिँ अब हामी कुनै पार्टी विशेषसँग समाहित भएर जाँदाखेरि रथ त अरू हुने भयो, रथको सारथी पनि अरू नै हुने भयो, हामी त प्यासेन्जर मात्रै भनेको। त्यो पनि त्यो रथमा पनि हामीलाई, त्यो गाडीमा पनि हामीलाई हाल्ने हो कि नहाल्ने हो, हामीले फेरि प्रयोग मात्रै पो गर्ने हो कि फ्याँकिदिने हो कि, कुरो बुझ्नु हो नि त कुरा होइन। यो रासनली हामीले सोचेका हौँ। अनि फेरि एनसिएभित्र चाहिँ पास्टरको एउटा मण्डलीको समूह हो त यो बाँकी मण्डलीले, चर्चले कहिले पनि एक्टिभली पोलिटिक्सको उसमा भाग लिँदैन। अनि किनभने चर्चको प्लेटफर्मभित्र, चर्चको पुलपिटबाट चाहिँ त अब प्रसार गरिने म्यासेज त सबैको लागि हो नि त, कि चाहे त्यो जुनसुकै पोलिटिकल धरातलको मान्छे होस् होइन, अनि सबैको लागि हो। त्यसैले गर्दा त्यो खालको विकास भएका बिचमा हामी कसैको बुई चढेर हामी नजाउँ अगाडि, हाम्रो आफ्नै खालको एउटा विङ बनाएर जानुपर्छ अगाडि भन्ने खालको चाहिँ पहिला पनि भाव हो। तर म 14 वर्षपछि आउँदाखेरि पनि बिचबिचमा पनि कति कुरा उठेकै हो। तर फेरि अब यो नचाहिँदो प्रकारले यो बिचमा धेरै कुराहरू भए। तर अब तेस्रो कार्यकाल आउँदाखेरि चाहिँ अब चाहिँ समयको पूर्णता आइपुगेको हो कि यो चाहिँ राइट टाइम हो कि, किनकि हामीसँग दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। मैले अघि तपाईँलाई भने हामीसँग सशक्त लेखक हुनुहुन्छ, प्रखर वक्ताहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, राजनीतिक धरातललाई राष्ट्रिय रूपले अन्तर्राष्ट्रिय रूपले बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ, र इकोनोमिक सेक्टरलाई नेसनली र ग्लोबली बुझ्ने व्यक्तिहरू हुनुहुन्छ। आफू त्योभन्दा बढी कुरो हाम्रो आफ्नै देशको परिस्थितिलाई बुझ्ने व्यक्तित्वहरू हामीसँग अहिले चाहिँ छ। सो मैले यो कुरो भन्न चाहेँ कि अहिले चाहिँ हाम्रो निम्ति हजुर सबै कुरा छ, तर के छैन भन्नुभयो यहाँले? के छ, अब लिडिङ रोल खेल्ने व्यक्ति चाहियो हामीलाई, एकीकृत हुन सकेन। हजुर, एकीकृत भएर अगाडि जानु। अब अहिलेको तत्काल इमिडिएटली कुरा चाहिँ अब यो कुरा पनि भाइले हुनसक्छ भने तपाईँको यो लोकप्रिय मिडिया मार्फत यो कुराहरू जाओस्। अहिलेको हामीको टटकारो हामीले एउटा गर्नुपर्ने कुरो चाहिँ हामी अहिले नेपालमा 12,000 भन्दा बढी मण्डलीहरू छन्। नम्बर 1, 1960 साल 17 सालमा हामी लगभग 5-6 जना मान्छेहरू मिलेर हाम्रो अग्रजहरू ले सुरुवात गर्नुभयो। कतिपय अग्रज आज पनि हामीसँग व्यक्तित्वहरू हामी हुनुहुन्छ। दाउद मसी हुनुहुन्न, तिर देवानजी हुनुहुन्न, त्यसपछि हामीको डेभिड मुखिया हुनुहुन्न, त कतिपय अग्रजहरू हामीसँग हुनुहुन्छ। त अब यो सबै कुरालाई हेर्दै जाँदै आउँदाखेरि चाहिँ अब त्यतिखेर हामीसँग व्यक्तित्वहरू हुनुहुन्थ्यो। अहिले आउँदाखेरि चाहिँ आउँदै गर्दा 1960को अवधि र अहिलेको अवस्था धेरै फरक हो नि त। इतिहासमा धेरै कुराहरू धेरैको परिवर्तन भएर अब यो परिवर्तन सँगसँग यतिखेर पनि इसाई समुदाय परिमार्जित भएन भने हामी, मैले अघि तपाईँलाई भने 50 वर्ष पछाडि जान्छौँ। त्यो नहुनका लागि हामी जुन एक प्रकारले यो देशको नागरिकहरू, बोनाफाइड सिटिजनहरू भएर पनि, जन्मसिद्ध नागरिकहरू भएर पनि दोस्रो दर्जाको नागरिक भएर बस्नुपर्ने अवस्थालाई हामीले मध्यनजर राखेर हामी एक कदम अघि गएर हामीले के गर्ने हो भने नम्बर 1 कुराहरू, हामी इसाई समुदायहरू एक हुनुको विकल्पहरू छैन। नम्बर 1 कुराहरू हामी एक हुनै पर्छ, त्यसको विकल्प छैन। दोस्रो कुरो, एक भइसकेपछि पोलिटिकली यो देशको निम्ति एउटा दर्शन राख्ने व्यक्तिको पहिचान गरेर हामीले त्यो व्यक्तिलाई देशको निम्ति इसाई समुदायहरूको तर्फबाट पनि हो र देशमा हामी पनि छौँ है भनेर खबरदार गर्ने खालको व्यक्ति, भिजनरी व्यक्तिको आइडेन्टिफाई गरेर हामीले पोलिटिकली हाम्रो कम्युनिटीलाई सेन्सिटाइज गर्नु पर्यो। हाम्रो समुदायलाई सेन्सिटाइज कति समुदायले गर्ने? हामीले न्यून सङ्ख्या दिँदाखेरि पनि 20 लाख भन्दा बढी इसाईहरू नेपालमा छन्। 20 लाखमा तपाईँले 50% कट डाउन गर्नुहोस्, 50%लाई तपाईँले भोटरको राइट्स भएको मान्छे भयो भने पनि मैले अघि तपाईँलाई भने 10 लाख इसाईहरू हामीसँग हुन्छन् भोटरहरू। 10 लाख भोट भनेको त चान्चुन त होइन।
10 लाखमा तपाईँले अझ 13% कटाउनुहोस्, 7-8 लाख भोट त चाहन्छन्, भोट त होइन। यो खालको अथाह सम्भावनाको कुरो चाहिँ हाम्रो भित्री मनले देख्नु पर्यो। हाम्रो दुईवटा आँखाले अहिले वर्तमान मान्न मात्रै देख्नु परेन, हाम्रो दुईवटा भित्र दृष्टिकोणले लामो क्षितिज देख्नु पर्यो। हामीले लामो क्षितिज देख्नु पर्यो। दोस्रो कुरो चाहिँ त्यो हो, पोलिटिकली हामीले यो अवस्थाको चुनाव या 2 वर्षपछि होस् या 10 वर्षपछि होस् या 6 महिनापछि होस्, त्यो हुन्छै हुन्छ। त त्यो हुने कुरोको निम्ति हाम्रो तर्फबाट हामीहरू कुनै पनि हालतमा हामी तयारी हुनु पर्यो। र तेस्रो कुरो म भन्न चाहन्छु, तेस्रो कुरो चाहिँ हामीले यतिखेर चाहिँ हामीसँग भएको स्रोत, साधन, सम्भावना कुराहरूलाई हामीले सदुपयोग गर्नु पर्यो। हाम्रो मान्छेहरूलाई हामीले चेतनशील बनाउनु पर्यो। हामी यसो भयौँ है, हामी यतिखेर कसैले कुनै पनि सरकारलाई दोष नदिने, या काङ्ग्रेसको सरकार होस् या माओवादी सरकार होस् या एमालेको सरकार होस् या 2/3 सरकार होस्, कुनै पनि सरकारलाई दोष नदिने, दोष हामी आफैलाई दिने हो। हामीले मौकाको सदुपयोग गर्न सकेनौँ भने हामी यतिखेर चाहिँ हामी धेरै पछि धकेलिनेछौँ। हाम्रो प्रार्थना एक ठाउँमा छ, हाम्रो मण्डलीको गतिविधि एक ठाउँमा छ, तर यो देशको संवेदनशील र सेन्सिटिभ नागरिकको हैसियतले, सचेतन यो नागरिकको हैसियतले यतिखेर हामीले यो मौकालाई गुमायो भनेदेखि चाहिँ हामी धेरै पछि धकेलिनेछौँ। त्यसो भए अब केही देखिएका कृषि समुदायमा देखिएका भनिएका राजनीतिक दलहरू अब एकीकृत भएर अगाडि बढ्नु पर्यो। प्रतिनिधि सभाको चुनाव आउँदैछ र हाम्रा मानिसहरू सदनमा पुर्याउनुको निम्ति यही मौका हो। यो मौकालाई उहाँहरूले गुमाउनु भएन। आफ्नो व्यक्तिगत स्वार्थबाट माथि उठ्नु पर्यो, समुदायको हितको लागि विचार गरिदिनु पर्यो। यहाँको सल्लाह होइन एकदमै। अन्तमा क्रिसमसको सन्दर्भमा गरिएको यो कुराकानीमा यहाँले एकदमै महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ। आजको यो संवादमा निकै विशेष श्रृङ्खला भन्नुपर्छ आजको यो कार्यक्रम। अनि अन्तमा क्रिसमसको अवसरमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको केही शुभकामना सन्देश छ? मेरो सन्देश सबै नेपालमा मेची महाकाली, यसलाई म क्रिसमससँग सम्बन्धित नभनौँ, म सकिहालेँ यो प्रोग्राम। त्यो पछि यस पछाडि हजुरले 2 मिनट भन्नु होला, यसमा एउटा प्रश्न जोड्नु मन लाग्यो। अहिले त्यसो भए यही नेपालमा अहिले त राजनीतिक एउटा सङ्कट स्थापना भइराखेको अवस्थामा केही क्रिस्चियन अनरसिपमा क्रिस्चियनहरूको अगुवाईमा सञ्चालन भएका राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू एकीकृत भएर अगाडि बढ्नु पर्यो। त्यसमा चाहिँ तपाईँहरू जस्ता क्रिस्चियन अग्रज अगुवाहरूको साथ सहयोग, समर्थन र अभिभावकत्व तपाईँहरू निर्वाह गर्नुहुनेछ भनेर यहाँले आह्वान गर्न सक्नुहुन्छ अहिले? अब त्यसै अब हामी सामूहिक रूपमा सरसल्लाह गर्ने र सबै कुरा चाहिँ हाम्रो चाहिँ के छ भन्ने चाहिँ हाम्रो धेरै पास्टरहरू, अगुवाहरू चाहिँ के भएको छ भन्ने चाहिँ मैले अघि तपाईँलाई भने, मैले यो चियाको उदाहरण दिएँ। चियाभित्र पानी छ नि त, पानी छ, यो भित्र चियापत्ती छ, चियापत्तीको मूल्य छ, सबै कुरो छ नि त, चिनी छ, यो अनि चिनी बनाउने मिल छ पछाडि, चिनीको मिल छ नि पछाडि, मिलको अब अहिले भर्खर चिनीको उखुको दाम दियो भने लम्पसार किसान आइरहेको छ हो। त्यो खालको कुराहरू हाम्रो इसाई समुदायका पास्टरहरूले बुझ्नु पर्यो। पुलपिटबाट प्रचार मात्रै पनि गर्ने हो हाम्रो, त्यो हाम्रो मुख्य कलिङ हो। तर त्योभन्दा बढी कुरो हामी नेपालको नागरिक सेन्सिटिभ बन्नु पर्यो। पोलिटिकल्ली हामीहरू खबरदार है, म पनि यहाँ छु भन्नु पर्यो हामीले। त्यसको लागि चाहिँ हामीले एउटा पोलिटिकल्ली सेन्सिटिभ माइन्ड लिएर अघि बढ्नु जरुरी छ। र त्यसको लागि अब तपाईँले सोध्नुभएको प्रश्न चाहिँ अब मलाई लाग्छ कि अग्रपङ्क्तिमा रहेका पास्टर र अगुवाहरूले यो कुराहरू बुझ्नुहुन्छ। यद्यपि 1-2वटा ठाउँहरू छन् जुन ठाउँहरूको व्यक्तित्वहरूलाई हामी भन्छौँ नि, ठिक ठाउँ बेठिक व्यक्तित्व, ठिक व्यक्तित्व बेठिक ठाउँ, राइट पर्सन रङ प्लेस राइट पर्सन, त्यस्तो हुन्छ नि त, राइट टाइम हुन्छ नि त। त्यो पनि छ, अलिकति विडम्बना भन्नुपर्छ हामीले। तर यतिखेर चाहिँ हामीले समष्टि रूपमा कसलाई इन्डिकेट गर्न खोज्नुभयो कि भन्ने मिल्छ होइन, यो अब कुनै व्यक्ति विशेषको मैले कुरा गर्न, यो मेरो यो सर्वमान्य यो सबैलाई यो जहाँ पनि भएको छ नि त। अब हाम्रो मन्त्रीहरू कुरा गर्न कुनै कहाँ धार्मिक समुदायमा उद्घाटन गर्न बोलाएको छ, भक्कु पोलिटिकल भाषण गर्छ नि त। अब धार्मिक समुदायमा बोलाएपछि त धार्मिक भाषण गर्नु नि, अब पोलिटिकल के प्रचार गर्यो, त्यो त भइरहेको छैन होइन। हिमाली भेगमा गइरहेको हुन्छ, हिमाली भेगमा गएको मान्छेले तोरीको भाषण गरेर हिमालको भेगले बुझ्छ।
हिमालयमा भेगमा गएर भाषण गर्न, चौरीको भाषण गर्न, भेडाको भाषण गर्न, त्यो बुझ्छ नि त मान्छेले। कुरो चाहिँ त्यो हो क्या। त्यसले गर्दा अब हामी यसलाई मोटिभेट गर्ने सबैभन्दा कुराहरू म 3टा आइमा विश्वास गर्छु। राम्रोसँग तपाईँले यो कुरालाई उ गरिदिनु, यो हुनसक्छ भने यसमा समावेश 3टा कुरा हुन्छ। एनीवेयर, एनी टाइम, एनी प्लेस, त्यो सबै ठाउँमा। त्यो पहिलो कुरो चाहिँ इन्फर्मेसन, जानकारी। तपाईँले सुन्नुभएको छ, इन्फर्मेसन, सूचना। इन्फर्मेसन, सूचना धेरै पावरफुल हुन्छ। राइट सूचना राइट टाइममा पाउनु। इन्फर्मेसन, नम्बर 1 इन्फर्मेसन। हाम्रो पास्टरहरूको गीतिभित्र बिब्लिकल इन्फर्मेसन धेरै छ। अब पोलिटिकल इन्फर्मेसनमा तपाईँ यो देशको फुल अधिकार भएको नागरिक हुनुहुन्छ है भन्ने कुरो हाल्नु पऱ्यो। इन्फर्मेसन। दोस्रो कुरो, हामीले दिएको इन्फर्मेसनले त्यो व्यक्तिहरू, हाम्रो मान्छेहरू इन्सपायर हुनु पऱ्यो, प्रेरित हुनु पऱ्यो। व्यक्ति इन्सपायर हुनु पऱ्यो कि हामीले दिएको सेयर गरेको उनीहरूको मगजमा भित्र क्याच हुनु पऱ्यो क्या, क्याच गर्नु पऱ्यो। र इन्सपायर भइसकेपछि जब म खुसी हुन्छु, कसैले मलाई 500 रुपियाँ माग्नु हो भने उसले मलाई 5000 बराबरको मोटिभेसन गर्नुपर्ने हुन्छ, तब म 500 रुपियाँ दिन्छु। राइट। पहिलो कुरो इन्फर्मेसन। सही इन्फर्मेसन दिएपछि मान्छेहरू इन्सपायर हुन्छ, मान्छेले त्यहाँबाट प्रेरणा पाउँछ। प्रेरणा इन्सपायर भएपछि मान्छेले इन्भेस्ट गर्छ क्या भाइ, लगानी गर्छ त्यहाँ, लगानी गर्छ त्यसमा मान्छेले। म सन्तुष्टि भयो भने म दिन्छु, कसैले मलाई सन्तुष्टि दियो भने मेरो आँखाबाट पनि निकालिदिन्छु मान्छेलाई। मोटिभेसन भनेपछि सूचनाको त्यति पावर हुन्छ क्या, पावर। त्यसले गर्दा अब यो सही समय चाहिँ हो पक्कै पनि। यतिखेर चाहिँ मलाई आशा अनि विश्वास छ मेरो नजिकमा रहनुभएका अग्रजहरू, एनसिएफको, एनसिएसको मेरो प्रिय भाइहरू जो महासङ्घमा हुनुहुन्छ, यहाँदेखि बियोन्डमा पनि हुनुहुन्छ, देश प्रदेश सबैले यो कुराहरू बुझ्नुहुनेछ। यतिखेर हामी एक ढिक्का हुनुको विकल्प छैन। हाम्रो आफ्नै एजेन्डाहरू छन्। हाम्रो आफ्नो इमिडिएट वर्तमानभन्दा हामीले भविष्यलाई हेर्नु जरुरी हुन्छ। यो अर्थमा म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु भाइलाई, मलाई यो मौका दिनुभएकोमा। यहाँलाई धेरै धन्यवाद। यो विशेष श्रृङ्खलामा मलाई लाग्छ आजको यो संवाद नेपालमा भएका सबै क्रिस्चियनहरूले यो संवाद सुन्नुपर्छ जस्तो लाग्छ, राजनीतिक चेतनशीलता ल्याउनको निम्ति र सदनमा जानको निम्ति, र केही क्रिस्चियनद्वारा उहाँहरूको अगुवाईमा सञ्चालन भएको केही राजनीतिक पार्टीहरूले आजको यो संवादलाई सुन्नुपर्छ जस्तो लाग्छ। केही सुनेर उहाँहरूले केही लेसन लर्न गर्नुपर्छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद दिन्छु। अनि यहाँले जुन खालको मार्गनिर्देश गर्नुभएको छ, यसले अबको आगामी निर्वाचनमा जानको निम्ति एक ढिक्का भएर अघि बढ्नको निम्ति, जनादेश लिएर सदनमा जानको निम्ति क्रिस्चियन पार्टी सञ्चालन गर्नुभएका र अगुवाई गरिराख्नुभएका, नेतृत्व गरिराख्नुभएका नेतागणमा, हाम्रो अगुवाहरूमा त्यो सद्बुद्धि आओस्, यही प्रार्थना अनि शुभकामना छ। धन्यवाद, तपाईँले यो समय दिनुभयो। हस्, थ्याङ्क यू सो मच भाइ, तपाईँले मौका दिनुभएकोमा।